नमस्कार, बिजनेस न्यूज में स्वागत छ। शुरुआतमा बिजनेस हेडलाइन्स। एनसेलको पूँजीगत लाभकर तीन महीना भित्र उठाउन सर्वोच्च अदालतको निर्देशन। लाभकर नउठेसम्म लाभांश र कम्पनी बिक्रीमा रोक लगाउन आदेश। आर्थिक रूपमा कमजोर नागरिकलाई 1,00,000 रुपैयाँको निःशुल्क स्वास्थ्य बीमा गर्ने सरकारको तयारी। नीतिगत र कानूनी व्यवस्था गरेको घोषणा। चालू आर्थिक वर्षमा 6.2% आर्थिक वृद्धि हुने एसियाली विकास बैंकको अनुमान। वित्तीय अनुशासन पालना गर्न चुनौतीपूर्ण। जनताको जलविद्युत कार्यक्रम अन्तर्गत साञ्जेन र रसुवागढीको सेयर निष्कासन गर्दै वैशाख 6 गतेदेखि सेयर निष्कासन हुने। र अल्पकालीन लगानीकर्ताले नाफा सुरक्षित गर्दा बिक्री चाप बढ्न गई परिसूचक नेप्से घट्यो। बैंकिङ र बीमा क्षेत्रको कारोबार भने उच्च। हामी निरन्तर बिजनेस न्यूजमा छौं। सर्वोच्च अदालतले एनसेलको पूँजीगत लाभकर तीन महिनाभित्र उठाउन निर्देशन दिएको छ। मंगलबार पूर्ण पाठ दिँदै अदालतले लाभकर नउठेसम्म लाभांश र कम्पनी बिक्रीमा रोक लगाउन समेत आदेश दिएको छ। सर्वोच्चले माघ 23 गते गरेको फैसलाको पूर्ण पाठ मंगलबार महान्यायाधिवक्ता कार्यालय मार्फत सम्बन्धित निकायमा पठाएको हो। पूर्ण पाठमा लाभकर बुझाउने दायित्व टेलिया सोनेरा स्विडेनलाई नभई एनसेललाई भएको स्पष्ट पारेको छ। टेलिया सोनेराले एनसेल एक्जेठालाई बिक्री गरेपछि लाभकरको विषयमा विवाद हुँदै आएको थियो। एनसेल बिक्री भएपछि अहिलेसम्म 21,54,80,55,900 रुपियाँ पूँजीगत लाभकर बापत भुक्तानी गरेको छ। एनसेलले तत्कालीन समयमा 60,071,25,00,000 रुपियाँ बराबर लाभकर तिर्नुपर्ने देखिएको थियो। सरकारले गरीब नागरिकको निःशुल्क स्वास्थ्य बीमा गर्ने घोषणा गरेको छ। स्वास्थ्य सेवामा पहुँच पुर्याउन गरीब नागरिकलाई पनि 1,00,000 निःशुल्क स्वास्थ्य बीमा गरिदिने सरकारको घोषणा हो। काठमाडौँमा आयोजित कार्यक्रममा अर्थमन्त्री युवराज खतिवडाले सबै नागरिकको स्वास्थ्य सेवामा पहुँच पुर्याउने योजना अनुसार बीमा कार्यक्रमको तयारी गरेको हो। स्वास्थ्य बीमा कार्यक्रमलाई देशभर सञ्चालन गर्न आवश्यक नीतिगत र कानूनी व्यवस्था पनि गरिएको मन्त्री खतिवडाको भनाइ थियो। 1,00,000 स्वास्थ्य बिमा 3,500 रुपियाँमा हुने अहिलेको व्यवस्था छ। 70 वर्षभन्दा माथिको वृद्ध वृद्धाहरूले को जुन स्वास्थ्य बिमा हुन्छ 1,00,000 रुपियाँको, त्यसको प्रिमियम सरकारले तिर्दिन्छ। 70 वर्ष नागेका वृद्ध वृद्धालाई 1,00,000 निःशुल्क स्वास्थ्य बिमा गर्दै आएको छ। अब गरिब नागरिकको पनि निःशुल्क स्वास्थ्य बिमा दिने गरी अर्थमन्त्री खतिवडाको योजना रहेको छ। एसियाली विकास बैंकले आर्थिक वर्ष 2075-76 6.2% आर्थिक वृद्धि हुने अनुमान गरेको छ। त्यस्तै आर्थिक वर्ष 2076-77 6.3% वृद्धि हुने अनुमान सहितको प्रतिवेदन सार्वजनिक गरेको छ। एसियाली विकास बैंकले सरकारले लिएको आर्थिक वृद्धि दरको लक्ष्य हासिल गर्न वित्तीय अनुशासन पालना गर्न सक्नुपर्ने उल्लेख गरेको छ। एडीबीले वित्तीय संहिताको कार्यान्वयनको चुनौती सामना गर्न नसकेको खण्डमा नेपालको आर्थिक वृद्धि दर लक्ष्य अनुरूप हासिल नहुने उल्लेख गरेको छ। कृषि क्षेत्रको वृद्धि 2074-75 2.8% रहेकोमा 2075-76 4.5% पुग्न सक्ने अनुमान गरेको छ। सुदृढ विद्युत आपूर्ति र लगानीको वातावरणमा सुधारको प्रयत्नका कारण आर्थिक वर्ष 2075-76 औद्योगिक क्षेत्र 7.1% विस्तार हुने अनुमान गरेको छ। यसका साथै थोक तथा खुद्रा व्यापार, होटल र रेस्टुरेन्ट तथा वित्तीय सेवा साथ सेवा क्षेत्र पनि 6.4% बढ्न सक्ने उल्लेख गरेको छ। ठूला उद्योगलाई दिने टकलाइन तथा डेडिकेटेड सेवाका कारण विद्युत प्राधिकरण र उद्योगी बीच विवाद भएको छ। यो विषयमा अदालतसम्म पुगेको छ एक रिपोर्ट। उद्योगहरूमा लोडसेडिङ नहोस् भनेर विद्युत प्राधिकरणले ट्रंक लाइन र डेडिकेटेड सेवा दिएको थियो। यी सेवाका लागि अलग्गै महसुल तिर्नुपर्छ। यस्ता सेवा लिने उद्योगहरूलाई महसुल तिर्न पत्राचार गरेपछि व्यवसाय र प्राधिकरण बीच विवाद सुरु भएको हो। प्राधिकरणले बनाएको विद्युत महसुल नियमावलीको बुदा नम्बर 5 कुनै ग्राहकले ट्रंक लाइनबाट 20 घण्टा वा सो भन्दा बढी समय डेडिकेटेड फिडर सरह विद्युत आपूर्ति लिन चाहेमा डेडिकेटेड फिडर सरहको महसुल तिरेर लिन सक्ने उल्लेख छ। यस्तो सेवा लिन स्वीकृतिका लागि निवेदन पर्न आएमा डेडिकेटेड लाइन सरह प्राधिकरण सञ्चालक समितिबाट स्वीकृत लिनुपर्ने नियमावलीमा उल्लेख छ। तर कतिपय उद्योगीले त्यस्तो सुविधाका लागि निवेदन नदिएको बताउँदै आएका छन्। जुन पैसा मैले तिर्नु नै छैन,
जुन बत्ती मैले प्रयोग गरेकै छैन गरेको प्रमाणित गर्देउस् म आजको अहिले पैसा तिर्न तयार छु त्यो तर मैले प्रयोग गरेको छैन वा म जस्ता धेरै जस्ता उद्योगपति हुन्छन् जसले कि निरन्तर रूपमा वा 20 घण्टा पर डेडिकेटेड सर लाइन पाएको छैन न माग गरेको छ त्यस्तो अवस्थामा तिनीहरूलाई बिल पठाएर प्रताडित गर्नु चाहिँ मानवीय काम चाहिँ होइन डेडिकेटेड सुविधा लिएका उद्योगी व्यवसायीले सरकारले तोके अनुसारको महसुल तिर्नै पर्छ तर नियमित रूपमा हुने लोड सेडिङ भोगिरहेका उद्योगलाई प्राधिकरणले डेडिकेटेड सरह महसुल लिने भन्दै पत्राचार गरेपछि अहिले प्राधिकरण र उद्योगी एक अर्का विरुद्ध अदालत पुगेका छन् उद्योगी सँगै प्राधिकरण पनि अदालत पुगेर विवादबाट पन्छिन खोजेको छ जसले डेडिकेटेड मनी लिइरहेछ उहाँले किनि नै राख्नु छ डेडिकेटेडमा चाहिँ यति चाहिँ लिएन यति चाहिँ के अरे घोटाला गर्यो यो कुनै सत्य छ यसमा जुन ट्रम्प लाइनमा हाम्रा विनियमका केही बुदाहरूले कन्फ्लिक्टिङ सिचुएसन आएको छ उहाँहरूले बारम्बार त्यो कुरा उठाए उठाउँदै अदालतमा गएको विषय पनि छ अदालतमा विचाराधीन पनि छ यदि हामीले चाहिँ मिना नै गर्ने हो हामी किन चाहिँ ब्याकेटमा जान्थ्यौँ किन अदालत हामी भइरहन्थ्यौँ स्थिति हुन्छ प्राधिकरणका अनुसार डेडिकेटेड फिडरबाट 231 र ट्रङ्क लाइनबाट 67 गरी 298 उद्योग प्रतिष्ठानबाट दोब्बर महसुल उठाउँदै आएको छ यी मध्ये 184 ग्राहकलाई प्रिमियम सहितको महसुल दर लागू गरिएको छ लोड सेडिङ मुक्त भएपछि पनि ट्रङ्क लाइन र डेडिकेटेड फिडर रोक्नुपर्ने ऊर्जाविदहरू बताउँछन् मुलुकमा 18 घण्टासम्मको लोड सेडिङ हुँदा यो सेवाको दुरुपयोग भएको प्राधिकरणको हालको व्यवस्थापनले बताउँदै आएको छ क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले काठमाडौँ बिजनेस न्युजहरू अझै बाँकी छन् अहिले लाइभ ब्रेक हामी निरन्तर बिजनेस न्युजमा छौँ सामजेन र रसुवागढीले सर्वसाधारणका लागि सेयर निष्कासन गर्ने भएका छन् सर्वसाधारणका लागि छुट्याइएको सेयर जनताको जलविद्युत कार्यक्रममा समेटिएर निष्कासन हुन लागेको हो आगामी वैशाख 6 गतिदेखि रसुवागढी हाइड्रो पावर र सान्जेन जलविद्युत कम्पनीले सर्वसाधारणका लागि सेयर निष्कासन गर्ने भएका छन् सर्वसाधारणका लागि छुट्याइएको सेयर जनताको जलविद्युत कार्यक्रममा समेटिएर निष्कासन हुन लागेको हो रसुवागढी र सान्जेन पनि झन्डै अब अन्तिम चरणमा पुगिसकेको सम्पन्न हुने र केही सेयरहरू जारी पनि गरिसकेको अवस्थामा हामी यो सर्वसाधारण जनताको लागि यो चाहिँ सेयर जारी गर्दैछौँ करिब 15% सेयर जारी गर्दैछ रसुवागढीले निर्माणाधीन 111 मेगावाटको रसुवागढी जलविद्युत आयोजनाको 100 रुपियाँमा अङ्कित 1,02,63,15,000 रुपियाँ बराबरको 1,02,63,150 कित सेयर निष्कासन गर्नेछ निष्कासन हुने सेयर मध्ये 4,10,526 कित कर्मचारीका लागि र 5,13,157 कित सामूहिक लगानी कोषका लागि छुट्याइएको छ बाँकी 93,39,467 कित सर्वसाधारणका लागि निष्कासन गरिनेछ हाम्रो यी कम्पनीहरू जसरी हामीले इस्टाब्लिस गरेका थियौँ नि त्यो इस्टाब्लिस गर्ने बेलामा नै हाम्रो 51% गभर्मेन्ट ओन इन्टिटीको प्रमोटर सेयरको रूपमा रहेको र 49% चाहिँ सर्वसाधारण समूहलाई हामीले जुन चाहिँ सेयरको संरचना बनाएका थियौँ र त्यो 51% पनि त्यो बेलाका तत्कालीन रसुवा जिल्लाका जीविस र गाविस स्थानीय निकाय भनौँ त्यसलाई त्यो समेत संलग्न गर्ने उहाँहरूलाई चाहिँ बढीमा 3% चाहिँ सेयरलाई आह्वान गर्ने भन्ने किसिमको मोडालिटी बनाएको हुनाले हाम्रो सेयर संरचनाले पनि अहिले नेपाल सरकारले डिक्लेयर गरेको यो जनताको जलविद्युत कार्यक्रममा यो समेत चाहिँ हाम्रो प्याटर्न पनि मिल्ने भयो एउटा त कुरो त्यो भयो यसै गरी सान्जेनले रसुवामा निर्माणाधीन सान्जेन र माथिल्लो सान्जेन आयोजनाको 54,75,00,000 रुपियाँ मूल्यको 54,75,000 कित सेयर निष्कासन गर्नेछ निष्कासन हुने सेयर मध्ये 2,73,750 कित सामूहिक लगानीकर्ताका लागि र 2,19,000 कित कर्मचारीका लागि छुट्याइएको छ बाँकी 48,82,250 कित सर्वसाधारणका लागि निष्कासन गरिनेछ सर्वसाधारणले रसुवागढीको सेयर न्यूनतम 50 कितादेखि अधिकतम 5,000 कितासम्म र सान्जेनको न्यूनतम 50 कितादेखि अधिकतम 2,000 कितासम्म आवेदन दिन पाउनेछन् बैङ्क तथा वित्तीय संस्थामा निक्षेप तानातानको अवस्था अझै पनि देखिएको छ कर्जाको माग उच्च हुँदा बैङ्कहरू लगानी बढाउने अवस्थामा देखिँदैनन् यसले औद्योगिक उत्पादन घटाउने भएकाले अझै केही समय निक्षेप प्रभावित हुन सक्ने विज्ञहरूको तर्क छ जसले गर्दा बैङ्कहरूमा निक्षेपको वृद्धि दर कम देखिएको हो नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको फागुन मसान्तसम्मको तथ्याङ्क अनुसार केही बैङ्क तथा वित्तीय संस्थाको निक्षेप घटेको छ वित्तीय प्रणालीमा करिब 35 अर्ब रुपियाँ लगानी गर्न मिल्ने पैसा भए पनि केही बैङ्कहरूको निक्षेप प्रभावित भएको
तथ्याङ्कमा देखिन्छ। राष्ट्रिय वाणिज्य बैङ्क, एनआइसी एसिया बैङ्क, एसबिआई बैङ्क लगायतका बैङ्कहरूमा निक्षेप घटेको तथ्याङ्कले देखाउँछ। त्यस्तै बैङ्कहरूमा कर्जाको माग उच्च हुने र वित्तीय प्रणालीमा निक्षेप आउने स्रोत नहुँदा कतिपय बैङ्कहरू थप लगानी बढाउन सक्ने अवस्थामा देखिँदैनन्। त्यसैले बैङ्कहरूले व्यापार व्यवसायमा कर्जा दिन सक्ने अवस्था नभएपछि उत्पादन प्रभावित हुने र यसले निक्षेप प्रभावित बनाउने भएकाले तरलता पर्याप्त नहुँदासम्म समस्या आइरहने विज्ञहरूको तर्क छ। नयाँ फ्रेस कर्जा पाइँदैन, नपाउने बित्तिकै व्यापार व्यवसायले पनि त्यो उत्पादन बढाउन सक्दैनन्, अनि तलको जुन हाम्रो च्यानल बिक्री भनौँ न हाम्रो सप्लाई चेन म्यानेजमेन्टमा एउटा ठाउँमा अप्ठ्यारो हुने बित्तिकै त्यसले चाहिँ बिस्तारै समग्रमा सिस्टममा गरिहाल्छ। वित्तीय प्रणालीमा लगानी योग्य रकमको अभाव देखिन थालेको पनि झन्डै 3 वर्ष भइसकेको छ। बैङ्कहरूको पुँजी वृद्धि भएपछि पुरानो नाफा कायम गर्न आक्रामक रूपमा लगानी गरेका छन्। यसले समग्र वित्तीय बजारलाई प्रभावित पारेको देखिन्छ। फागुन मसान्तमा 31 खर्ब 11 अर्ब निक्षेप सङ्कलन हुँदा 27 खर्ब 80 अर्ब कर्जा लगानी भएको छ। तथ्याङ्क अनुसार केही ठुला बैङ्कहरू तरलतामा सहज भए पनि साना बैङ्कहरू अझै पनि समस्यामा देखिन्छन्। बैङ्क तथा वित्तीय प्रणालीमा निक्षेप नबढेपछि सिसिडी व्यवस्थापन गर्नका लागि अन्तर बैङ्क ब्याजदर बढ्ने, निक्षेप तथा कर्जाको ब्याजदर पनि दीर्घकालसम्म उच्च रहने सम्भावना रहेको छ। ट्याक्सी व्यवसायीहरूले तत्काल ट्याक्सी भाडा वृद्धि गर्न सरकारसँग माग गरेका छन्। उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजले तत्काल ट्याक्सी भाडा वृद्धि गर्न माग गर्दै यातायात व्यवस्था विभागका महानिर्देशक कुमार दाहाललाई मंगलबार ज्ञापन पत्र बुझाएका हुन्। उनीहरूले बजार भावलाई मूल्याङ्कन गरेर ट्याक्सी भाडा वृद्धि गर्न सरकारसँग माग गरेका छन्। विभागका महानिर्देशक दाहालले एक साताभित्र माग सम्बोधन हुने बताउनु भएको छ। उहाँले ट्याक्सी व्यवसायको माग सम्बोधन गर्न प्राविधिक समिति गठन गरी काम गर्ने बताउनु भएको छ। अब मैले यसलाई सम्बोधन गर्नलाई प्रयास त गर्नै पर्छ सार्वजनिक एउटा पदाधिकारीको हिसाबले, होइन? त्यसले गर्दा एक हप्ताभित्र म तपाईँहरूलाई के गर्छु अथवा कसरी बोलाउँछु एउटा छलफलको क्रममा मैले सुरु गर्छु, अनि यो कहिले टुङ्गिन्छ सायद एक हप्ताभित्र टुङ्गिएन, होइन? तर के छ भने होइन अब तपाईँले गर्दै गर्नुहुन्छ हामी मेरो काम पनि हामी आफै गर्छौँ भन्नुहुन्छ भने त त्यो मेरो पहुँच भन्दा बाहिरको विषय हो, त्यसको म कुनै पनि उत्तर दिन सक्दिनँ। ट्याक्सी व्यवसायीहरूले बजारमा सबै वस्तुको मूल्य बढ्दा पनि ट्याक्सीको भाडादर नबढेकाले आफूहरू मारमा परेको बताउँदै आएका छन्। मंगलबार नेपाली बजारमा सुन चाँदीको मूल्य बढेको छ। अन्तर्राष्ट्रिय बजारमा सुन चाँदीको मूल्यमा वृद्धि भएपछि नेपालमा पनि मूल्य बढेको व्यवसायीहरूको भनाइ छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार फाइन गुणस्तरको सुन प्रतितोला 300 रुपियाँले बढेर 60,300 रुपियाँमा कारोबार भएको छ। तेजावेश सुन पनि प्रतितोला 60,000 रुपियाँमा कारोबार भएको छ। चाँदी पनि तोलामा 10 रुपियाँले वृद्धि भई 740 रुपियाँमा कारोबार भएको छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। शेयर बजारमा परिसूचक नेप्से दोहोरो अङ्कले घटेको छ। बजारमा कारोबार बढेपछि केही अल्पकालीन लगानीकर्ताले नाफा सुरक्षित गर्न लाग्दा बिक्री चाप बढ्न जाँदा परिसूचक नेप्से घटेको हो। शेयर बजारमा मंगलबार परिसूचक नेप्से 10.58 अङ्कले घटेको छ। केही दिनदेखि बढ्दै गएको नेप्से 1,181 अङ्क नजिक बन्द भएको हो। सेन्सिटिभ परिसूचक पनि 2 अङ्कभन्दा बढीले घटेको छ। एक साता यता परिसूचकमा वृद्धि भएपछि गत आइतबारदेखि लगानीकर्ताले सेयरको माग बढाएका थिए, जसले गर्दा कारोबार रकम उच्च हुँदै आएको छ। तर मंगलबार केही लगानीकर्ताले नाफा सुरक्षित गर्न सेयरको बिक्री चाप बढाएपछि माग र आपूर्तिको सन्तुलन बिग्रन गई नेप्से घटेको हो। दिनभर 170 कम्पनीको 73,51,00,000 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। कारोबारमा आएका सबै समूहका सूचकहरू घटेका छन्। बैङ्किङ र बिमा समूह घटेका कारण नेप्से दबावमा परेको देखिन्छ। नेपाल स्टक एक्सचेन्जको तथ्याङ्क अनुसार बिमा कम्पनी र बैङ्किङ क्षेत्रका कम्पनीहरूको सेयर कारोबार उच्च भएको छ। नेको इन्सुरेन्सको सबैभन्दा बढी 6,41,00,000 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। नेपाल कम्युनिटी डेभलपमेन्ट बैङ्कका सेयरधनीले झन्डै 10% कमाएका छन् भने जोशी हाइड्रो पावर र घलेम्ती पावरका सेयरधनीले सबैभन्दा बढी गुमाएका छन्। बिजनेस न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। एनसेलको पूँजीगत लाभकर 3 महिनाभित्र उठाउन सर्वोच्च अदालतको निर्देशन। लाभकर नउठेसम्म लाभांश र कम्पनी बिक्रीमा रोक लगाउन आदेश। आर्थिक रूपमा कमजोर नागरिकलाई 1,00,000 रुपियाँको निःशुल्क स्वास्थ्य बीमा गर्ने सरकारको तयारी। नीतिगत र कानूनी व्यवस्था गरेको घोषणा।
चालू आर्थिक वर्षमा 6.2% आर्थिक वृद्धि हुने एसियाली विकास बैंकको अनुमान वित्तीय अनुशासन पालना गर्न चुनौतीपूर्ण जनताको जलविद्युत कार्यक्रम अन्तर्गत साञ्जेन र रसुवागढीको सेयर निष्कासन गर्दै वैशाख 6 गतेदेखि सेयर निष्कासन हुने र अल्पकालीन लगानीकर्ताले नाफा सुरक्षित गर्दा बिक्री चाप बढ्न गई परिसूचक नेप्से घट्यो बैंकिङ र बीमा क्षेत्रको कारोबार भने उच्च बिजनेस न्यूज अहिलेलाई यति नै थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नबिर्सनु होला साथै तपाईले हामीलाई फेसबुक ट्विटर युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ यस्तै तपाईले हामीलाई मोबाइल भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा टिपाउन सक्नुहुनेछ अहिलेलाई बिदा दिनुहोस् हामी निरन्तर न्यूजमा छौँ नमस्ते